हामीहरू हाम्रो सङ्गठनको ऐतिहासिक नौ महाधिवेशनको पूर्व सन्ध्यामा छौँ यहाँहरू सबैलाई विविध छ नेपाली युवा आन्दोलनको एक सर्वाधिक लोकप्रिय र नेतृत्वदायी सङ्गठन यसले आफूलाई प्राप्त कार्यभारहरूलाई वहन गर्ने सन्दर्भमा मात्रै होइन पार्टीको एउटा सशक्त सहायक तथा उत्तरदा उत्तराधिकारी सङ्गठनको भूमिका निर्वाह गर्ने सवालमा मात्र होइन मुलुकको राष्ट्रियता लोकतन्त्र लगायत समग्र विषयवस्तुहरू जनजीविका जनसरोकारका विषयवस्तुहरू सामाजिक न्याय सुशासन लगायतका विषयवस्तुहरू हरेक क्षेत्रमा सबैभन्दा अगाडि प्रभावकारी ढङ्गले अग्रपङ्क्तिमा रहेर आवाज उठाउने कुनै राजनीतिक सङ्गठनको विषयमा चर्चा गर्दा राष्ट्रिय युवा सङ्घ नेपालकै नाम नेपालमा सर्वप्रथम अगाडि लिइने गरिन्छ र आजको दिनसम्म हामीले जोगाइराखेको विरासत यही हो यतिले मात्र नभएर रा, राजनीतिक नेपालको राष्ट्रिय राजनीति गलत दिशामा लागिरहेको अवस्थामा अथवा राजनीतिक विकृति विसङ्गतिहरू फैलिरहेको अवस्थामा समेत त्यसलाई सही ट्र्याकमा ल्याउनको निम्ति भूमिका निर्वाह गर्ने कुनै युवा सङ्गठन छ भने त्यो हाम्रै सङ्गठन हो सबैभन्दा बढी रचनात्मक गतिविधि गर्नेहरू सबैभन्दा ठुलो खेलकुदको इभेन्टहरू गर्ने सबैभन्दा ठुलो रक्तदान गर्ने सबैभन्दा ठुलो वृक्षारोपण गर्ने लगायतका रेकर्ड ब्रेकिङ इभेन्ट गर्ने युवा सङ्गठन कुनै हो भनेर हामीले केलाउन थाल्यो भने सबैभन्दा अगाडि आउने सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल हो त्यो विरासत बोकेको सङ्गठनको ऐतिहासिक नौ राष्ट्रिय महाधिवेशन भोलिदेखि तपाईँहरूकै यही सुन्दर औद्योगिक नगरी नेपालगञ्जमा सम्पन्न हुन गइरहेको छ पार्टीका सदय अध्यक्ष कमरेड केपी शर्मा ओलीले समुद्घाटन गर्नुहुने उक्त अधिवेशन हामी तिन दिनसम्म यही स्थानमा सञ्चालन गर्छौँ अधिवेशनको उद्घाटन स्थल र बन्द स्थल हामीले यही होटलको यही प्राङ्गणलाई तय गरेका छौँ र यसका निम्ति देशभरबाट आउने झन्डै दुई हजार जति प्रतिनिधि र स्वयंसेवकहरूको आवासको व्यवस्थापन त्यही किसिमले आयोजकले गरेको छ स्थानीय होटल व्यवसाय सङ्घका साथीहरूसँगको समन्वयमा यहाँका स्थानीय युवा नेता रविन्द्र लमसालजीले आवासको संयोजन गर्ने गरी हामीले झन्डै एक हजारको हाराहारीमा यहाँ कोट रुमहरूको तयारी गइसकेका गरिसकेका छौँ र आवासको तयारी पूर्ण अवस्थामा सम्पन्न भइसकेको छ त्यसै गरी खाद्यको निम्ति पनि अब हाम्रो बन्द सत्रका सम्पूर्ण कार्यक्रमहरू यही प्राङ्गणभित्र सम्पन्न हुने हुँदा स्नेह होटल लगायतका अन्य क्याटरिङ तथा सेवा प्रदायकहरूसँग को समन्वयमा हामीले अगाडि बढाइसकेका छौँ र त्यो काम पनि हाम्रो शत प्रतिशत त्यसको तयारी पुरा भइसकेको अवस्थामा छ र केही तयारी पुरा हुन बाँकी चाहिँ कतिपय विकट स्थानबाट आइपुग्नुपर्ने प्रतिनिधिहरूको कार्ड वितरणका लगायतका केही कामहरू बाँकी छन् यसरी समग्रमा हाम्रो तयारीको झन्डै नब्बे प्रतिशतभन्दा बढी काम सम्पन्न भइसकेको छ र भोलिबाट यसले पूर्णता पाउनेछ र यो महाधिवेशन हामीले यहाँ सम्पन्न गरिरहँदा केवल कुनै एउटा सङ्गठनको नेतृत्वको निर्माणको विषयमा मात्र यो केन्द्रित हुने छैन कुनै व्यक्तिलाई अध्यक्ष अथवा महासचिव बनाउने भन्ने मात्र यसको ध्येय होइन अबको नेपाली युवा आन्दोलनले हाम्रो पुस्तालाई दिएको कार्यबारहरूलाई कसरी वहन गर्ने हाम्रो उमेर समूहभित्र हरेक दिन प्रवेश गरेका नवजवान युवाहरूको राजनीतिप्रतिको अपेक्षा राज्यप्रतिको अपेक्षालाई सम्बोधन गर्ने दिशातर्फ अगाडि बढाउनको निम्ति हामीले उठाउनुपर्ने ती नवजवान युवाहरूका मुद्दाहरू के हुन् दिन प्रतिदिन नेपालको राजनीतिबाट राजनीतिक दलहरूबाट ती नयाँ पुस्ताका युवाहरूलाई विमुख बनाउने अथवा टाढा बनाउने प्रयास हुँदैछ विभिन्न किसिमका अस्थिरताका बाहकहरूले उनीहरूलाई अनेक किसिमका भडकाव ल्याउने र उनीहरूमा वितृष्ण र विद्वेष फैलाउने हामका गतिविधिहरू गरिरहेका छन् त्यसले गर्दा उनीहरूमा त्यो आशा जगाउने उनीहरूमा रहेको निराशाको अन्त्य गर्ने र ने यो देशको परिवर्तन र विकास निर्माणको समृद्धिको नेतृत्व कोहीबाट सम्भव छ भने यही राजनीतिक दलहरूबाट मात्रै छ र त्यस बिचबाट पनि छान्नुपर्दा नेकपा एमालेबाट मात्रै छान्नुपर्नेछ भन्ने किसिमको त्यो भावनाको प्रत्याभूत गराउने ढङ्गले हाम्रा नयाँ कार्यदिशा लक्षित कार्यभारहरूलाई हामी प्रष्ट रूपमा बुझ्न सक्ने हिसाबले पार प्रभावकारी हिसाबले यो महाधिवेशनमा तय गर्नेछौँ र त्यस अनुसारको हाम्रा कार्ययोजनाहरू अगाडि बढाउनेछौँ त्यसले गर्दा यो कुनै नेतृत्व निर्माणको सवाल मात्र नभएर समग्र नेपाली युवाहरूको समुन्नत हित र विकासमा केन्द्रित रहने एउटा नयाँ कार्यदिशाको प्रा प्रारम्भ गर्ने थलो पनि साबित हुनेछ यो महाधिवेशन महाधिवेशनको मैले भनिसकेँ अधिकांश तयारीहरू पुरा भइसकेका छन् महाधिवेशनसँग सम्बन्धित विषयवस्तुका सूचना सम्प्रेषण देशव्यापी रूपमा पठाउँदा पनि सङ्गठनको मात्रै होइन यो नेपालगञ्ज र यो प्रदेश लगकै पनि एउटा बारेमा सही इमेज र इम्प्रेसन हामीले देश विदेशतर्फ पठाउन सक्छौँ हामीले नेपालगञ्जमा महाधिवेशन स्थल तोक्नुको पछाडि केही विशेष आधारहरू पनि तय गरेका छौँ पहिलो त हामी हाम्रो सम्पूर्ण केन्द्रीकृत गतिविधिहरू अभियानहरूलाई विकेन्द्रित गर्नुपर्छ भन्ने मान्यतामा अघि बढ्यौँ र त्यसले गर्दा स्थानीय माहौल र स्थानीय कमिटीहरूलाई चलायमान बनाउनको निम्ति त्यसले एउटा माहौल निर्माण गर्छ भन्ने सा आधारका साथ हामीले हाम्रो केन्द्रीय कमिटीहरू पनि विभिन्न सहरमा त्यही अनुरूप विकेन्द्रित गरेका थियौँ र अहिले महाधिवेशनलाई राष्ट्रिय महाधिवेशन गर्नको निम्ति यो ठाउँमा आयो यसको पछाडि विकेन्द्रीकृत गर्ने एउटा मुख्य नीति थियो भने अर्को हाम्रो हरेक भेला केन्द्रका भेला अधिवेशन कार्यक्रम आदिमा विशेष गरी अलिकति कमजोर आर्थिक सामाजिक अवस्था रहेका कर्णाली र सुदूरपश्चिमका प्रतिनिधिहरूले जहिले पनि असहजता बेहोर्नु पर्थ्यो र यो पटकको अधिवेशनको स्थल चाहिँ हामीले उहाँहरूप्रति समर्पित गऱ्यौँ प्रत्येक केन्द्रीय कार्यक्रमहरूमा के कर्णाली र सुदूरपश्चिमका प्रतिनिधिहरूले झेल्नुपर्ने असहजतालाई केही मात्रामा भए पनि राहत दिनको निम्ति पनि यो स्थानमा हामीले अधिवेशन तय गर्दा यो तिनवटा प्रदेशकै सङ्गम स्थल भएको हिसाबले यो स्थानमा हामीले तय गर्न सफल भएका छौँ त्यसले गर्दा यो ठाउँमा आइपिएको अधिवेशन र यसले छाप्ने प्रभाव को विषयमा यहाँका स्थानीय मिडिया लगायतका सबैको त्यही किसिमको सरसहयोगको सबैको त्यही किसिमको सक्रियताको आवश्यकता पर्छ भन्ने लाग्छ किनकि यसले हाम्रो सङ्गठनको मात्रै होइन यो ठाउँ र यहाँको पहिचानको पनि त्यही किसिमले ब्रान्डिङ गर्छ त्यसले गर्दा हाम्रो यो कार्यक्रमलाई तपाईँहरूले पनि आफ्नै कार्यक्रम र अभियान सम्झेर त्यही किसिमले हाम्रो सम्पूर्ण सूचनाहरू सम्प्रेषण गरिदिनको निम्ति अनुरोध गर्छु र मेरो या भनाइहरू यहीँ अन्त्य गर्छु धन्यवाद